नमस्कार टाइम्समा स्वागत छ चा। प्रस्तुत छन् प्रमुख ोरेङमा आयोजित पाँच दिने नरबहादुर भण्डारी जन्म जयन्ती समारोहको आज समापन आगामी वर्षदेखि बीस अगस्त भाषा मान्यता दिवसमा मुख्यमन्त्रीले गरे सरकारी विधाको घोषणा मलवासेको पैतृक थलो पुगेर मुख्यमन्त्री पीएस गोलेले चढाए स्वर्गीय नरबहादुर भण्डारीलाई श्रद्धाञ्जली सोरेङ जिल्ला प्रशासनिक कार्यालय भवन मलबासेमा बनाउने दिए अनि चिन्तक श्रेष्ठले दिए सिक्किम दार्जिलिङ बीच सहकार्यमा जोड नसुको सम्बन्धलाई सदैव कायम राख्नु पर्ने उनको भनाइ मजदुर मोर्चाको समन्वय सभा सम्पन्न लगायो सरकारमाथि मजदुरहरूको विश्वाससित खेलवाड गरेको आरोप अब समाचार विस्तारमा गत एक अक्टोबरदेखि सोरेङको खेर मैदानमा आयोजन गरिएको नरबहादुर भण्डारी जन्म जयन्ती समारोहको आज समापन भएको छ स्वर्गीय नरबहादुर भण्डारीको एक्कासी जन्म जयन्तीको अवसरमा आयोजित पाँच दिने कार्यक्रमको समापनको अवसरमा राज्यपाल गंगा प्रसाद मुख्य अतिथि रहेका थिए भने मुख्यमन्त्री तथा समारोह समितिका मुख्य संरक्षक पीएस गोले विशिष्ट अतिथि रहेका थिए भण्डारीको एक्कासी जन्म जयन्तीको अवसरमा आयोजक समितिले राज्यपाल गंगा प्रसाद मुख्यमन्त्री पीएस गोले प्रोफेसर महेन्द्र बी लामा नाट्य भूषण सिके श्रेष्ठ गोर्खा दुःख निवारण समिति दार्जीलिङका अध्यक्ष बीबी गुरुङ साहित्यकार एसआर खजुम र साहित्यकार एसडी ढकाललाई अभिनन्दन जनायो यस अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम तर्क प्रतियोगिताको फाइनल भलिबल खेलको फाइनल आदि पनि समावेश गरिएको थियो आफ्नो सम्बोधनमा मुख्य अतिथि राज्यपाल गंगा प्रसादले पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले सिक्किमको विकासमा पुर्याएको योगदानको उल्लेख गर्दै वर्तमान युवा समुदायले स्वर्गीय भण्डारीबाट प्रेरणा लिएर काम गर्नुपर्ने विचार व्यक्त गरे उनले सिक्किमले जैविक खेतीपातीको क्षेत्रमा गरिरहेको विकासबाट लद्दाखका कृषि उत्पादकहरूले पनि सिक्न चाहेको घटना सुखद रहेको बताउँदै सिक्किमले कृषि लगायतका विकासमूलक क्षेत्रहरूमा अझ लगनशील बनेर काम गर्नुपर्ने सल्लाह दिए आफ्नो सम्बोधनमा मुख्यमन्त्री पीएस गोलेले नरबहादुर भण्डारीले आफ्नो कार्यकालमा सिक्किममा साम्प्रदायिक सद्भाव कायम राख्न सफल भएको उल्लेख गर्दै भण्डारीको जन्म दिवसलाई पनि साम्प्रदायिक सद्भावनाको रूपमा पालन गर्नुपर्ने बताए स्वर्गीय नरबहादुर भण्डारीले नेपाली भाषा मान्यताका निम्ति दिएको योगदानको कदर गर्दै मुख्यमन्त्री पीएस गोरेले आगामी वर्षदेखि नेपाली भाषा मान्यता दिवसलाई सरकारी विधा दिने घोषणा गरे तथापि यस दिन सरकारी विधा घोषित गरिए पनि नेपाली भाषा साहित्य र संस्कृतिको संरक्षणका लागि अनिवार्य रूपमा कार्यक्रम हुनुपर्ने मुख्यमन्त्रीले बताए उल्लेखनीय छ बीस अगस्त उन्नाइस सय ब्यानब्बेमा नेपाली भाषाले भारतीय संविधानको आठौँ अनुसूचीमा मान्यता प्राप्त गरेको थियो नेपाली भाषालाई यो मान्यता दिलाउन नरबहादुर भण्डारीले महत्त्वपूर्ण योगदान पुर्याएका थिए कार्यक्रमलाई सम्बोधन गर्दै आयोजक समितिका अध्यक्ष तथा क्षेत्र विधायक आदित्य गोलेले पाँच दिने कार्यक्रम सफलतापूर्वक आयोजन गर्न सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गरे उनले सोरेङलाई जिल्ला गठन गर्ने पहलका लागि मुख्यमन्त्री पीएस गोलेप्रति क्षेत्रको जनताको पक्षबाट धन्यवाद दिए पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको एक्कासी जन्मजयन्तीको अवसरमा मुख्यमन्त्री पीएस गोलेले उनको पैतृक गाउँ मलबासेमा प्रस्तावित सोरेङ जिल्लाको जिल्ला, जिल्ला प्रशासनिक केन्द्र निर्माण गर्ने घोषणा गरेका छन् आज बिहान स्वर्गीय भण्डारीको पैतृक घर मलवासेमा उनलाई श्रद्धाञ्जली दिन पुगेका राज्यका मुख्यमन्त्री पीएस गोले मलवासेलाई विश्वस्तरमा परिचित गराउने उद्देश्यका साथ यहाँ सोरेङको जिल्ला प्रशासनिक केन्द्र निर्माण गरेर भूतपूर्व मुख्यमन्त्री स्वर्गीय भण्डारीको नाममा समर्पण गर्ने घोषणा गरे तथापि यो घोषणा आफूले गरेर मात्र सम्भव नहुने बताउँदै स्थानीय मानिसहरूले जिल्ला प्रशासन केन्द्रका लागि आवश्यक जमिन सरकारी दरमा प्रदान गर्नुपर्ने बताए स्थानीय मानिसहरूले सरकारी दरमा जमिन उपलब्ध गराएको खण्डमा प्रस्तावित सोरेङ जिल्लाको जिल्ला, जिल्ला प्रशासन केन्द्र मलवासेमै बनिने मुख्यमन्त्रीले वचन दिए नरबहादुर भण्डारीको जन्म जयन्तीको अवसरमा मलबासेस्थित उनको पैतृक घरमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा स्वर्गीय भण्डारीका ज्येष्ठ सुपुत्र खुसेन्द्र भण्डारी तथा परिवारका अन्य सदस्यहरूको उपस्थिति रहेको थियो तथापि अस्वस्थताका कारण दिलकुमारी भण्डारी भने कार्यक्रममा उपस्थित थिएनन् यहाँ आयोजित कार्यक्रमका अवसरमा मुख्यमन्त्री गोलेले स्वर्गीय भण्डारीको तस्विरमा माल्यार्पण र दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरे यो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले पूर्व मुख्यमन्त्री भण्डारीले कहिल्यै पनि आफ्नो परिवार र आफन्तको सिक्किम पक्षमा काम नगरेर सधैँ सिक्किम र सिक्किमेरी जनताको पक्षमा काम गरेको मन्तव्य जाहेर गरे मुख्यमन्त्री पीएस गोलेले स्थानीय मानिसहरूलाई स्वर्गीय भण्डारीको स्मरणमा वृहत कार्य गर्न अघि आउन आग्रह गरे उनले पूर्व सरकारमा पनि स्वर्गीय भण्डारीको निम्ति कुनै कार्य नभएको दुखेसो प्रकट गर्दै उनको सम्मान र योगदानको कदर स्वरूप काम गर्नुपर्ने कुरामा जोड़ दिए सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको एक्कासी जन्मजयन्ती समारोहलाई सम्बोधन गर्दै नाटककार तथा चिन्तक सिके श्रेष्ठले सिक्किम दार्जिलिङको राजनीतिक सरोकारमाथि आफ्ना कुरा राखेका छन् पश्चिम सिक्किमको सोरेङ खेल मैदानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कलाकार श्रेष्ठले सिक्किम र दार्जिलिङको राजनैतिक सरोकारको विषय अलग भए पनि दुवै क्षेत्र एउटै देशको धारमा बगिरहेको बताए उनले दार्जिलिङ सिक्किमको अस्तित्वलाई मारेर बाँच्न नसक्ने अनि सिक्किम दार्जिलिङलाई रुवाएर हाँस्न नसक्ने मन्तव्य जाहेर गरे उनले आजको परिस्थितिमा दुवै क्षेत्रका सरोकारलाई बुझ्न आवश्यक रहेको विचार व्यक्त गर्दै क्षेत्रीय सरोकारहरू बुझेर समस्याको समाधान गर्न आवश्यक रहेको उल्लेख गरे नाटककार श्रेष्ठले सिक्किम र दार्जिलिङका समस्याहरू हठात उत्पन्न नभएको मन्तव्य प्रकट गर्दै यतिका वर्ष बितिसक्दा पनि सिक्किम दार्जिलिङले आफ्ना सरोकारका विषयहरूलाई टुङ्गो लाउन नसकेको बताए पहिलो चरणको सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माण गरिएको घरको आज दरामदिन निर्वाचन क्षेत्रका विधायक अनि मन्त्री एमएन शेर्पाले आज उद्घाटन गरे दरमदिन निर्वाचन क्षेत्र अन्तर्गत दोदक ब्लकको थोङलिङका लाभार्थी सन्धोज लिम्बुलाई मन्त्रीले उद्घाटनपछि नयाँ घर हस्तान्तरण गरे सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माण गरिएको आवासमा किचन सहित चारवटा रुम अनि सोफा सेट अल्मिरा सिंगल अनि डबल बेड टिभी सेट प्रदान गरिएको छ सिक्किम सरकारले पहिलो चरणमा तीन हजार पचास परिवारलाई सत्र लाख एकाउन्न हजारको ,00, लागतमा गरिब परिवारका लागि पक्का घर गर निर्माण गरेको छ आजको उद्घाटन कार्यक्रममा मन्त्री शेर्पा लगायत अनुसूचित जाति कल्याण बोर्डका अध्यक्ष प्रेम कुमार सुब्बा सिएलसी अध्यक्ष टिकाहाङ सुब्बा बिडिओ औङदी शेर्पा जिल्ला पञ्चायत जीवन गुरुङको विशेष उपस्थिति रहेको थियो विपक्षी एसडीएफ पार्टीको मजदुर मोर्चा प्रकोष्ठको एउटा समन्वय सभा गान्तोकको बाइपास स्थित पार्टी मुख्यालयमा अखिल सिक्किम प्रजातान्त्रिक मजदुर मोर्चाका उपाध्यक्ष जेबी धर्नालको अध्यक्षतामा सम्पन्न भयो सभामा सिक्किमको चारै जिल्लाका निजी कम्पनीहरूमा कार्यरत मजदुरहरूको हितमा आवाज उठाउन अनि अन्यायमा परेका मजदुरलाई न्याय दिलाउन सबै मजदुरहरूलाई कसरी संगठित बनाउन सकिन्छ भन्ने विषयमा व्यापक रूपमा चर्चा गरियो यसको साथै आजको सभाले पार्टीको मजदुर मोर्चालाई सशक्त बनाउन युवा चेली प्रकोष्ठ अनि प्रत्येक समष्टिका क्षेत्र समितिहरू मिलेर काम गर्नुपर्ने निर्णय पनि लिएको छ विशेष गरेर रा राज्यका निजी कम्पनीहरूमा कार्यरत कर्मचारीहरूको पक्षमा वकालत गर्न र उनीहरूका हक र अधिकारको निम्ति आवाज उठाउन एसटीएफ पार्टीको मजदुर मोर्चा कटिबद्ध भएर काम गर्ने भएको छ सभालाई सम्बोधन गर्दै जेबी दर्नालले मजदुर मोर्चाका भावी कार्यक्रमबारे अवगत गराए यसको साथै उनले मजदुरहरूको हक र अधिकारलाई लिएर वर्तमान एसकेएम सरकार उदासीन र गैर जिम्मेवार रहेको दावी गर्दै चुनाव अघि मजदुरहरूको हितमा गरेका सबै वचन र घोषणा एसकेएम पार्टीले सरकारमा पुगेपछि भुलेको उनले बताए उनले विशेष गरेर सरकारमा आएपछि मजदुरहरूको प्रति महिना न्यूनतम वेतन बीस हजार रुपियाँ बनाउने एसकेएम पार्टीको चुनाव पूर्व घोषणाको जिकिर गर्दै एसकेएम पार्टीले मजदुरहरूको विश्वास र भरोसासित खेलवाड गरेको दर्नालले आरोप लगाएका छन् पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको जन्म जयन्तीको अवसरमा सोरेङ खेल मैदानमा आयोजित खुल्ला भलिबल टुर्नामेन्टमा सिएलसी सोरेङ च्याखुङले पिएसबिए सोरेङलाई परास्त गर्दै च्याम्पियन बन्यो रोमाञ्चक खेलमा पहिलो सेट पिएसबिए सोरेङले सिएलसी च्याखुङलाई पच्चिस बिस अङ्कको अन्तरले पराजित गरे तर सिएलसी सोरेङ च्याखुङले दोस्रो सेटमा जोरदार वापसी गर्दै पिएसबिए सोरेङलाई पच्चिस बिस पोइन्टको अन्तरले परास्त गरे तेस्रो र चौथो सेट पनि सीएलसी सोरेङ च्याखुङले नै पच्चीस बाइस र पच्चीस अठार पोइन्टको अन्तरले जित दर्ता गर्दै च्याम्पियन बनेको हो टुर्नामेण्टका विजेता टिमलाई पाँच लाख रुपियाँ र उपविजेता टिमलाई तीन लाख रुपियाँ सहित आकर्षक ट्रफी मुख्यमन्त्री प्रेमसिंह गोलेको बाहुलीबाट प्रदान गरियो यी दुवै टिममा ज्यादातर अन्तर्राष्ट्रिय खेलाड़ीहरू थिए यसरी नै यहाँ आयोजित महकुमा स्तरीय कविता प्रतियोगितामा मलबासे बुदाङ निम्न माध्यमिक विद्यालयकी छात्र अनुश्रिया छेत्री प्रथम बनिन् यसरी नै दोस्रो सालादाङ निम्न माध्यमिक विद्यालयकी छात्र अलिसा भुजेल र तेस्रो हातेडुङ्गा माध्यमिक विद्यालयकी छात्र सरला राई बनिन् विजेताहरूलाई आयोजक समितिले प्रथम दोस्रो र तेस्रो बन्ने विद्यार्थीहरूलाई नगद राशि क्रमशः पचास हजार तीस हजार र बीस हजार रुपियाँ मुख्यमन्त्रीको हातबाट प्रदान गरे समारोहमा नरबहादुर भण्डारीको चित्र बनाउनुपर्ने खुल्ला चित्रकला प्रतियोगितामा प्रथम मङ्सारी निवासी रुद्र कुमार सुब्बा बने याङसुङ निवासी अबनर मोक्तान दोस्रो र नाम्ची निवासी पासोङ शेर्पा तेस्रो भने उनीहरूलाई मुख्यमन्त्रीको बाहुलीबाट क्रमशः एक लाख पचहत्तर हजार र पचास हजार रुपियाँ नगद पुरस्कार प्रदान गरियो हवस् त अहिलेलाई यति नै अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित तबसम्मलाई नमस्कार धन्यवाद